विद्यार्थी भाइ बहिनीहरूले मलाई इनबक्समा मेसेज गरेर यो कोनको चाहिँ पेरिमिटर कसरी निकाल्न सकिन्छ भनेर प्रश्न गर्नुभएको थियो। त्यही आधारले मैले एउटा कोनको हिसाब लिएको छु। यहाँ फाइन्ड द पेरिमिटर अफ कोन भनेको छ। पिक्चरमा हेर्नुहोस्, यहाँ एबी बराबर 6 सेन्टिमिटर यो कोनको लेन्थ छ, एसी बराबर 6 सेन्टिमिटर यो पनि कोनको भनेको यो बराबर छ। एबी बराबर एसी बराबर छ र डायमिटर दिएको छ यहाँ हाफ सर्किल छ। यो डायमिटर देखिनु भएछ यहाँ 7 सेन्टिमिटर छ। अब यसलाई हेर्नु गिभनमा के छ, एबी गिभनमा बीसी बराबर डी 7 सेन्टिमिटर छ, कोनको लेन्थ सेन्टिमिटर 6 सेन्टिमिटर भयो। अब यसलाई चाहिँ सोलुसन गर्ने तर्फमा म जाँदैछु। सबभन्दा पहिलो त हामीले यहाँ पेरिमिटर अफ सर्किल निकाल्नु। पेरिमिटर अफ CL सर्किल बराबर वाट बाई युजिङ फर्मुला गर्दा पनि हुन्छ। फर्मुला के हुन्छ भन्दाखेरि यसको P इक्वल टु पाई डी हुन्छ। हेर्नुहोस्, अब P बराबर पाईको मान 22/7 हुन्छ। अब डी भनेको डायमिटर हेर्नुहोस् त यहाँ बीसी बराबर 7 सेन्टिमिटर छ। यहाँ हामी एप्लाई गरौँ 7 बाहिर यसलाई सेन्टिमिटर 7 भन्छ, 7 ले कटो। अब P बराबर कति भयो 20 सेन्टिमिटर भयो। त्यसपछि के गर्ने भन्दाखेरि अब यो फुल सर्किलको भयो। अब फुल सर्किल भइसकेपछि यसलाई चाहिँ कोनमा हाफ सर्किल मात्र युज भएको छ, यसलाई हामीले हाफ सर्किल निकाल्नु। CL सर्किल र 22/2 गरिदिँदाखेरि कति भयो 11 सेन्टिमिटर भयो। यो 11 सेन्टिमिटर भयो। अब चाहिँ नाउ एगेन यसलाई चाहिँ के गर्नुस् भने अब कोनको पेरिमिटर निकाल्नु तर्फ जाउँ। पेरिमिटर अफ कोन निकाल्दाखेरि हामीले P इक्वल टु अब लेन्थ हेर्नुहोस् एबी प्लस एसी गरौँ। अब यो बीसी, यसलाई हामीले बीसी हाफ सर्किल, यसलाई हामीले बीसी पनि मानौँ। बीसी बराबर हाफ सर्किल बीसी मानौँ प्लस बीसी गरिदिउँ। अब यो के भयो भन्दाखेरि एबी को 6 सेन्टिमिटर प्लस 6 सेन्टिमिटर प्लस 11 सेन्टिमिटर। अब यसलाई जोड दिँदाखेरि के भयो त 22 6 12 भयो। 11 ले गर्दाखेरि चाहिँ 23 सेन्टिमिटर हुन जान्छ। यो चाहिँ यो कोनको चाहिँ पेरिमिटर कति निक्ल्यो त 23 सेन्टिमिटर छ। यसरी चाहिँ यो तरिकाले चाहिँ हामीले यस्ता किसिमका प्रब्लमको पेरिमिटर